बझाङ प्रदेश सभा एकमा नेकपा एमालेका उम्मेद्वार दमन बहादुर भण्डारी निर्वाचित हुनुभएको छ। नेपाली काङ्ग्रेसका उम्मेद्वार अभिषेक बहादुर सिंहलाई 267 मतले पराजित गर्दै भण्डारी निर्वाचित हुनुभएको हो। अन्तिम मत परिणाम अनुसार नेकपा एमालेका दमन बहादुर भण्डारीले 11,613 मत पाउनुभयो। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका अभिषेक बहादुर सिंहले 11,346 मत प्राप्त गर्नुभयो। यसै गरी नेकपा माओवादी केन्द्रका जनक बहादुर बुढाले 3,967 मत पाउँदा नेकपा एकीकृत समाजवादीका दिलबहादुर सिंहले 2,513 मत प्राप्त गर्नुभयो। यहाँ 11 उम्मेद्वारबीच प्रतिस्पर्धा भएको थियो। तत्कालीन प्रदेश सभा सदस्य पृथ्वी बहादुर सिंहको सवारी दुर्घटनामा निधन भएपछि शनिबार उपनिर्वाचन भएको हो। काङ्ग्रेसका उम्मेद्वार सिंह पूर्व सांसद पृथ्वी बहादुर सिंहका छोरा हुनुहुन्छ। गत निर्वाचनमा यो क्षेत्रमा काङ्ग्रेस माओवादी र एकीकृत समाजवादीको गठबन्धनका उम्मेद्वार रहेका सिंहले 17,112 मत प्राप्त गरी विजयी हुनुभएको थियो। उहाँका निकटतम प्रतिद्वन्दी एमालेका अफिलाल ओखेडाले 13,376 मत पाउनुभएको थियो। 2024 साल जेठ 14 गते 26 पाथिमेरा गाउँपालिकाको भण्डारी गाउँमा जन्मिएका दमनले 2041 सालको एसएलसी दिएपछि अनेरा सोभियुबाट राजनीतिक सुरु गर्नुभएको थियो। नेपाल ल क्याम्पसबाट 2042 सालमा अनेरा सोभियुमा आबद्ध भण्डारीले बिएल गरेपछि बझाङ फर्किएर समाज सुधारका काममा लाग्नुभएको थियो। बझाङमा लैङ्गिक हिंसा विरुद्ध समेत अभियान चलाउनुभएका उहाँलाई एमालेभित्र भद्र र शालीन व्यक्तिका रूपमा चिनिन्छ। भण्डारी 2054 सालमा तत्कालीन मटेला गाविसको अध्यक्षमा निर्वाचित हुनुभएको थियो। 2055 सालमा जिल्ला कमिटी सदस्य निर्वाचन क्षेत्र नम्बर 1 क्षेत्रीय कमिटी सचिव बनेका उहाँ 2062 सालमा युवा सङ्घ नेपालको अञ्चल कमिटी सचिव बन्नुभएको थियो। 2069 सालमा भएको 7 जिल्ला अधिवेशनबाट एमाले जिल्ला सचिव हुँदै हाल एमालेको बझाङ अध्यक्ष समेत हुनुहुन्छ। यो उपनिर्वाचनमा उम्मेद्वार हुनका लागि आन्तरिक प्रतिस्पर्धामा भण्डारीले आफ्ना 6 आकाङ्क्षीहरूलाई 94 मतले पराजित गर्दै उम्मेद्वार छनौट हुन सफल हुनुभएको थियो। कान्तिपुर समाचारका लागि बसन्त प्रताप सिंह, बझाङ।